साथीहरू हामी चाहिँ यहाँनिर लियाई भिलेज गएको हो। आज पुरा पानी परेर बाटोमा गाडी माथि पुगेन नि त, अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ हो। कस्तो उकालो छ भनेदेखि नि बाटो, फेरि आधी त माथि पुगिसकिसक्यो। यस्तो बाटो छ हो नि त, त्यही भएर हाम्रो चाहिँ गाडी तलै राखेर आएको हो। विचार मिचो भइदियो, हालत खराब। हेर्नुहोस् त पछिको फुल एकदम युनिक खालको रहेछ क्या। यहाँनिर चाहिँ नचल न, पानी परेर हो बिचो यहाँको यस्तो छ हो चाहिँ आउनेहरू आउँदैछ हो। कस्तो लाग्छ तिमीलाई यहाँ आएर? धेरै राम्रो, मान्छेहरू आउँदै भिजिट गर्ने रहेछ हो यहाँनिर चाहिँ। कस्तो रमाइलो रहेछ साथीहरू। बुढो बाबुहरू पनि हेर्नु आएको रहेछ यहाँनिर चाहिँ। चिफ रहेछ हो, अनि एउटा ट्याङ्क रहेछ हो। अनि यहाँ चाहिँ आगोहरू बालेको थियो। यहाँनिर चाहिँ घर रहेछ, यहाँनिर चाहिँ पुरै खानेकुराहरू के रहेछ हो साथीहरू। होटेल भने जस्तै यहाँ न पुरा भिड छ हो यहाँनिर चाहिँ। बाफ्रे एकदम व्यवस्थित रहेछ साथीहरू, खानेहरू खाएको छ हो। यहाँनिर चाहिँ फुटबल भनिन्छु, फुटबल पनि खेल्न मिल्ने रहेछ हो यहाँनिर चाहिँ। अनि भलिबलहरू एभ्रिथिङ खेल्न मिल्ने रहेछ पानी नपर्दाखेरि चाहिँ। तर के गर्ने साथीहरू, पानी परेर हाम्रो त बेड लग रहेछ। यो फ्लावर चाहिँ अरू ठाउँ कहीँ छैन अरे नि त, बस यही मात्रै पाउँछ अरे कि। कस्तो दामी कि यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लाग्यो। यसको पत्ता पनि अर्कै नि त, युनिक टाइपमा, तर राम्रो हो यहाँनिर त। मान्छेहरू भन्नु त यति आएको छैन अम्बो भिजिट गर्नुको लागि यहाँनिर। And we are going again. So you guys are returning back now or? भाई साहब इतना ठंडे ना, कितना ठंडे रे? बहुत ठंडे। मर गया फ्रेन्ड। यहाँ चाहिँ भिजेर हो पानी परेको जस्तै नको जस्तो भइसकेको छ, के हेर्न सक्नुहुन्छ। दामी फ्लावर रहेछ कि यहाँ चाहिँ, तर के गर्नु, घुमेर पनि अब चाहिँ घुर्दैछौँ हो। हेर्न सक्नुहुन्छ यति राम्रो छ, हजुर पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै राम्रो छ है। तर मलाई चाहिँ कस्तो दिखेर यो गरेर साथीहरू। अब हामी चाहिँ लागेको न यस्तै भएको छ पानीले भिजेर। कैसा हुआ यहाँ आके तुम लोग? मैं मर जाएगा जाने से, ठंडा बहुत है। ठंडा तो क्या बात मत करना, ठंडा इतना ठंडा है कि क्योंकि बारिश हो रहा है ना इसलिए।